हरिओं गणनां त्वा गणपति गं हवामहे प्रियणां त्वा प्रियपति गं हवामहे निधीनां त्वा निधिपति गं हवामहे वसु मम आहम जानि गर्वधमा तु मजासि गर्वधो ओम गं गणपतये नमः ओम हं हनुमतये नमः ओम मंगल चतुर्थ्यै नमो नमः। शुभ प्रभात, स्वागत, नमस्कार। आदरणीय दर्शक महानुभाव, हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन को प्रातकालीन धार्मिक कार्यक्रम शुभ सन्देशमा स्वागत छ। सदा झैं म प्रस्तोता कमल दहाल यहाँहरुको साथमा उपस्थित छु। यहाँहरुको दिन सुखद बनोस्, यही कामना छ। आज विक्रम सम्वत 2076 साल पौष महिनाको 29 गते मंगलबार, तदनुसार आज परेको छ जनवरी 14 तारिक सन् 2020। सृष्टितो गताब्दा 1,95,58,85,121। कलेर गताब्दा 5,121। श्री साके 1941। नेपाल सम्बत 1140। पोहे लागा एले सम्बत 5,079। बुद्ध सम्बत 2562। हिजरी सम्बत 1442। सूर्य दक्षिणायन परिधावी नाम संवत्सर हेमन्त ऋतु पौष मास माघ कृष्ण पक्षको आज चतुर्थी तिथि मंगल चतुर्थी। नक्षत्रमा मघा नक्षत्र परेको छ 11:17 उपरान्त पूर्व फाल्गुनी नक्षत्र सुरु हुँदैछ। चतुर्थी तिथि 6:09 सायङ्कालसम्म रहनेछ। उपरान्त सुरु हुँदैछ पञ्चमी तिथि। योगमा आयुष्मान योग, कर्णमा बवकरण 7:16 प्रातकालसम्म, उपरान्त बालवकरण। आनन्दादि योगमा कालदण्ड योग चन्द्रमा सिंह राशिमा। सूर्योदय भने 6:58 रहेको छ भने सूर्यास्त 5:28 हुनेछ। संसारका विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको घटबड भइरहन्छ। कतै सूर्योदय हुँदा कतै सूर्यास्त हुन्छ। यस्तो प्रकारको यो एउटा समय सँगसँगै ग्रहहरूको भ्रमणलाई हेर्दा कुन कुन ग्रहहरू कुन कुन राशिमा कहाँ कहाँ भ्रमण गर्दैछन् त आजका लागि भन्दा सूर्य बृहस्पति शनि र केतुको भ्रमण अहिले धनु राशिमा भइरहेको छ। चन्द्रमाको भ्रमण भइरहेको छ सिंह राशिमा। मङ्गलको भ्रमण वृश्चिक राशिमा। राहुको भ्रमण भइरहेको छ मिथुन राशिमा। बृहस्पति सँगसँगै अरू चार ग्रहहरू सूर्य बृहस्पति शनि र केतुको भ्रमण धनु राशिमा भइरहँदा बुधको भ्रमण भने मकर राशिमा र शुक्रको भ्रमण कुम्भ राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार नै विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन्। आजको बार बेला हेर्दा आजको बार बेला अति उत्तम, धेरै शुभ कर्महरू गर्नका लागि, धेरै कार्य सफल बनाउनका लागि शुभ समय छ। माघ स्नानको शुभारम्भ त भइसकेको छ भने आजबाट मध्याह्न 12 बजे पछाडि सूर्य उत्तरायण लाग्दै गरेको अवस्था छ। मकर संक्रान्ति, माघी पर्व र आज बडा गणेश जन्म जयन्तीको उत्सव पनि हो, मङ्गल चतुर्थी पनि हो र बडा गणेशको जन्म जयन्ती काशीमादेखि लिएर नेपालका मात्र नभई संसारका प्रत्येक ठाउँमा मङ्गलबार गणेशको आफै पूजा त हुन्छ। अझै शुभ विचारले अत्यन्त उहाँको उत्सवका साथ आज बडा गणेशको उत्सवको रूपमा मनाउने चलन छ। गजाननको उत्सव, बजरङ्ग बलिको पूजा, काली जगदम्बा गणेशाम्बिका अभ्याम नमः भनिन्छ। गणेश अम्बिका जगदम्बा माताका पुत्र, अम्बिकाका पुत्र, पार्वतीका पुत्र गणपतिलाई स्वस्थानी जगदीश्वरी माताको यो पवित्र पयमय शुभ कर्महरूको यो विचारमा यो समयमा पूजा गर्दा सबै कल्याण हुने कुरा शास्त्रमा बताउँछ। शास्त्रले त्यही कुरा बताएको छ जुन सारा मङ्गलको कामना गरेर सबैतिर मङ्गल आनन्दका भावनाहरूलाई जागृत गराएको छ। देहो शान्ति अन्तरिक्ष गुं शान्ति, पृथ्वी शान्ति राप शान्ति, रोख दय शान्ति,
वनस्पतय शान्तिर् विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिर्यदि ओम अग्निमीडे पुरोहितम् अवतारम रत्न धातवम। हेर्नुहोस् अब संसारमा जुन संसारमा अग्नि भन्नाले त्यो शक्ति त्यो अग्नि त्यो तत्त्व महत्त्वको बारेमा जताततै बताइयो र सारा संसारको शान्तिको कामना गरियो। शास्त्रले बताएको कुरा हो ढुङ्गाभित्र पनि आगो छ, ढुङ्गालाई चकमक लगाउँदा आगो बल्छ, काठभित्र पनि आगो छ। अग्निमिडे पुरोहितम, संसार त्यो ताप शक्तिले चल्छ। अब काठभित्र आगो छैन भनेर कसले भन्छ? काठलाई काठै काठलाई रगड्ता रगड्ता गरेपछि त्यहाँबाट आगो निकालेर हामी हवन कर्ममा लगाउँछौँ अहिले पनि। अब फेरि बाँसै बाँसमा आगो छ, बाँस कोङ्क वेङ्कट नाम गरेको जङ्गलमा जब चाहिँ ऋषभदेव भगवानको अवतार भएको बेला संसारमा फेरि यो जुन चाहिँ कल्प कल्पान्तरमा आगोको उत्पत्ति हुने बेलामा त्यहाँ पनि बाँस बाँस सुकेका जुदो भने आगो निक्लिन्छ। त्यति मात्र होइन, पानीभित्र पनि आगो छ। अब पानीको आगो नै हामीले अहिले संसारको क्षेत्रमा र विद्युतीय तरङ्गमा पानीको आगो निकालेको होइन, अनि वेदमा लेखिएको कुरा झुट्टा छ भन्नु त अति गल्ती हुन्छ। यस कारणले गर्दा अग्निमिडे पुरोहितम पहिलो वाक्य नै यही लेखिएको छ, ऋग्वेदको पहिलो वाक्य, संसारको पहिलो वेद। यसमा त्यही वेदका शाखाहरू बनाउँदै अरू वेदहरू भए र त्यहाँबाट नै छन्द, ज्योतिष, निरुक्त, मीमांसा, उपनिषद, पुराण, उपपुराण, औपपुराण, उपवेद, सम्पूर्ण शास्त्रहरू जन्मिए र संसारमा विज्ञानको उदय पनि त्यहीबाट भएको कुरा स्पष्ट रूपले बताइएको छ। भनेपछि अग्निमिडे पुरोहितम, यो अनि पानीभित्रको अग्निले हामी जुन चाहिँ उज्यालो हेरिरहेका छौँ त्यही तत्त्वलाई, त्यही द्रष्टालाई, त्यही विषयलाई फेरि नेपालको यो भूमिमा वेदव्यास भूमिमा लेखिएको हो भनेर पनि किटानीका साथ बताइएको छ। ठुल्ठुला अनुसन्धानकर्ताहरूले अनुसन्धान गरेर बताउनु भएको छ। यस्तो प्रकारको दिन स्वस्थानी जगदीश्वरीको महिमा अनि संसारमा अरू ठाउँ काहीँ पनि स्वस्थानी माताको मन्दिर र स्वस्थानी माताको नदी, स्वस्थानी माताको महिमा संसारमा जहाँसुकै छ, तर पहिलो उत्पत्ति नेपालमा भएको कुरा शाली नदी जुन एक महिना लामो मेला यतिखेर चलिरहँदा जसले सुकै गएर हेर्न सक्छ, जुन गोकर्णको छेउमा शाली नदी प्रवाहित भइरहेकी छिन्, माता तीर्थ र पिता तीर्थको बिचमा जगदीश्वरी स्वस्थानी माताको महिमा छ। यी अहिले घर घरमा चोटा चोटामा कोठा कोठामा ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्नन्ति दिव्य स्तवै वेदै साङ्ग पद क्रम पनि सदैर् गायन्ति यम सामगा ध्यान अवस्थि तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। यस्तो प्रकारको भावना जागरण भइरहेको छ। ब्रह्मा वरुणेन्द्र जलका स्वामी, रुद्र सारा जगतका सम्पूर्ण भगवानले उहाँकै स्तुति गर्छन्, त्यसलाई माया शक्ति, महामाया शक्ति, आद्य शक्ति भनिन्छ। र त्यही अग्निमिडे पुरोहितमको तत्त्वद्वारा नै संसारको जन्म हुन्छ र त्यो जठराग्नि, त्यही अग्नि हाम्रो शरीरभित्र पनि, पेटमा खाएका काँचा कचिलालाई पनि पचाउने अग्नि पनि शरीरभित्र पनि छ। भनेपछि संसारमा यो कुरा वायुले बाहिरबाट व्याप्त र अग्निले भित्रबाट तप्त गरेको संसार छ र त्योभन्दा माथिको महाशक्तिको ज्योति छ। त्यही ज्योतिहरूको विज्ञानलाई वेद र वेदहरूको पनि अत्यन्त जुन चाहिँ साक्षी ज्योतिष र संसारको साक्षीको ज्ञानको नेत्रको रूपमा ज्योतिष र उपचार शान्तिका विधि कर्मकाण्ड, यसरी ज्ञान त्यसै गरिकन कर्मकाण्ड र उपासना। ज्ञान कसरी के छ भन्ने कुराको ज्ञान वेदमा छ अनि कर्मकाण्ड जसरी हो संसारको विषयको बारेमा पनि त्यही कुरा बताइएको छ अनि उपासना कसरी आफूले राम्रो कर्म गर्न सकिन्छ त भन्ने कुराको मार्ग निर्देशन योगमा अनेकौँ शान्तिका ध्यानहरूमा
जपहरूमा सबै कुरा बताइएको छ र आजको दिन यो मंगल चतुर्थी त्यस्तै पर्वहरू मध्ये र पुष जाँदै गरेको माग लाग्दै गरेको दक्षिणायन सकिएर उत्तरायण आउँदै गरेको संगमको दिन हो र मंगलबार मंगल चतुर्थी पर्यो भने एउटा उत्सव त्यसमध्ये पनि बडा गणेशको उत्सव हुन्छ यहाँहरूले पनि आफ्ना विभिन्न दुःख कष्टबाट शान्ति पाउनका लागि गणेश देवको पूजन गर्ने जहाँ हुनुहुन्छ त्यहाँ ध्यान गर्ने मनले मात्र भए पनि उहाँलाई स्मरण गर्ने वन्दना गर्ने र सकेसम्म दीप प्रज्वलन गरेर कलशको स्थापना गरेर गणेशलाई जलहरू अर्पण गर्ने र आफ्ना इष्टदेवको पनि पूजा गर्ने चलन परापूर्वकालदेखि छ र वैदिक मन्त्रहरूसहित गुरुहरूको सामिप्यमा आएर आफ्ना विभिन्न वैवाहिक जीवनमा अवरोध वैवाहिक जीवनमा अवरोधहरूबाट जुन अन्य समस्याहरू विविध किसिमका हुन्छन् जीवनमा ग्रहका दशाहरू पारिवारिक समस्याहरू राजनैतिक समस्याहरू विभिन्न आउँछन् मनुष्यका जीवनमा ती समस्यालाई माथि उठाउने मङ्गलको मार्गमा ल्याउने जुन शक्ति आजको दिन प्राप्ति हुन्छ कम्तीमा दीप प्रज्वलन गरेर अनि गणपति देवलाई दुबो कम्तीमा 108 नसके 21 लड्डु तिलको लड्डु 21 अरू पनि लड्डुहरू परिकार मिठाईहरू भगवान्लाई सिन्दुर आदि पदार्थहरू यस्ता प्रकारले अर्पण गरेर आफ्नो कार्यमा अघि बढ्दा धेरै ठुलो सफलता हुने विश्वास गरिन्छ र त्यस आधारमा संसारमा विश्वासको आधारमा श्रद्धाका आधारमा संसार चल्दछ यस कारणले यस्तो विश्वास यो श्रद्धा यो आनन्द आजको दिन उत्तरोत्तर आनन्दको रूपमा रहोस् हे स्वस्थानी जगदीश्वरी माता हे जगत का गणनायक गणपति बजरङ्ग बली विजयका प्रतीक जुन पवनपुत्र यहाँहरूको जुन चरणमा नमन गर्दै आजको दिन यहाँहरूले पनि आफ्ना ज्योतिषीय जिज्ञासा राख्नु परेमा अन्य कुराहरूको लागि हामी आउने नै छौँ अब आजको राशिफल त्यसपछि गएर ज्योतिषीय जिज्ञासाहरूमा अहिले भने यो भजन श्रवण गरौँ।